Really sorry about the previous video है यो काम गर्दा गर्दै त्यहाँनिर केही यो आएर बुझिरहेको थिइनँ प्रब्लम्स के रहेछ भन्दाखेरि यो अपडेटेड भर्सन पहिला त्यहाँ इन्स्टल भइरहेको अनि त्यसमा चाहिँ त्यो एउटै फोल्डरमा काम गर्दाखेरि चाहिँ इस्यु आएको भएर चाहिँ त्यो इन्स्टलेसन प्याकेज कास्के प्याकेज इन्स्टल गर्दा प्रब्लम भएको छ त्यसको सोल्युसन भनेको चाहिँ हामीले कन्डा इन्स्टल ड्यास हिट कन्डा ड्यास फर्ज हामीले फर्ज कन्डा फर्ज राखे पछाडि चाहिँ जुन डेट इज फर अपडेटेड भर्सन चाहिन्छ त्यो अपडेटेड अनुसार चाहिँ उसले काम गर्छ क्या अनि त्यो राखिसके पछाडि चाहिँ यो मेरो चाहिँ मजाले इन्स्टलेसन भइसक्यो है अब यहाँनिर एक्जिबिसन अनुसार भइसकेको छ अब यो त एक्जिबिसन भइसकेपछि वी विल डाइरेक्टली जम्प इन्टु जुपिटर नोटबुक है अब यो हामीले मैले यो कर्नर चाहिँ अलरेडी बनाइसकेको भएर अब यसमा प्रब्लम हुँदैन सो जुपिटर नोटबुक खोल्नको लागि चाहिँ यु क्यान जस्ट सिम्पली राइट जुपिटर नोटबुक होइन अनि जुपिटर नोटबुक यसरी सरी यसरी राखिसकेपछि हामी सिम्पली यहाँनिर इन्टर गर्दैछौँ अब यो चाहिँ हाम्रो कुनै पनि एउटा ब्राउजरमा खोल्छ अब तपाईँहरूको डिफल्ट सेटिङ जे जुन ब्राउजरमा भएको हुन्छ त्यही चाहिँ डिफल्ट सेटिङ अनुसारै खोलिन्छ अब त्यसमा चाहिँ डिपेन्डिङ अन हाउ यु वान्ट टु वर्क होइन त्यो अनुसार चाहिँ हामीले सेटअप गर्न सक्छौँ अब यो हामीले जुन इन्स्टलेसन गरेका छौँ अब यो इन्स्टलेसन अनुसार चाहिँ मेरो अब फोल्डर जुन फोल्डरमा मैले काम गर्नु त्यही फोल्डर गरेर यसरी खोल्दाखेरि चाहिँ त्यही फोल्डरमा भएर खोलिने हो होइन जस्तै अब मैले चाहिँ अहिले यो फोल्डरमा काम गरिरहेको छु नि त त्यही भएर यो फोल्डरमा आएर यसरी खोलिएको छ अब फर्स्ट थिङ फर्स्ट होइन पहिला सुरुमा चाहिँ हामी अब यो हाम्रो पाइथनको फाइल बनाउन सक्छ होइन जुन मैले यो पाइथन जिएन भनेर कर्नर बनाएको थिएँ त्यही कर्नर होइन अब डिफल्ट कर्नर चाहिँ हाम्रो यो एडको कर्नरमा यो हुन्छ अब हामीले इन्भाइरोमेन्ट अनुसार जुन कर्नले पनि हामीले आफूलाई चाहेको अनुसार चाहिँ यो सक्छौँ अहिले जस्ट फर इक्जाम्पल आइपी पाइथन जिएन भनेर जुन बनाएको थिएँ मैले त्यसैमा चाहिँ मैले यो फाइल चाहिँ जेनेरेट गरेँ है अब फाइल जेनेरेट गरिसके पछाडि अब हामी जति पनि काम गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ हामी यसमा बसेर गर्न सक्छौँ अब यसको लागि चाहिँ पहिला सुरुमा भनेको चाहिँ हामीले यहाँ के बुझ्न सक्छ भन्दाखेरि जस्तै मलाई पाइथनको चाहिँ फाइल के हाल्नु मन छ होइन जस्तै अहिले पाइथन सिरिज 1 भनेर मैले ऱ्यान्डम एउटा नाम राखेँ तपाईँहरूको स्पेसिफिक जे नाम छ त्यही नाम राख्छ भने चाहिँ अनि यसलाई रिनेम गऱ्यो ए हामीले पाइथन सिरिज भनेर आज हामीले होममा चेक गऱ्यो भने पनि एकचोटि रिफ्रेस हुनु दिन ओके रिफ्रेस भयो अनि यसरी हामीले यहाँनिर यो फाइल नेम यसरी चेन्ज भइसकेको छ है अब जस्ट चेकिङ होइन काम गरिरहेको छ कि छैन भनेर त्यसको लागि चाहिँ सबभन्दा बेस्ट कोड हेलो ओल्ड ओल्ड अनि त्यस पछाडि यसलाई रन गर्नको लागि चाहिँ आइदर यु क्यान जस्ट गो एन्ड इट रन ओभर हियर होइन यहाँनिर रन यसरी हामी चाहिन्छ अथवा सिट इन्टर अथवा कन्ट्रोल इन्टर कुनले काममा छन् मेरोमा सिट इन्टरले पनि गर्छ कन्ट्रोल इन्टरले पनि गर्छ सो डिपेन्डिङ अन वाट यु हेभ टु युज एन्ड अब अर्को एउटा चेक चाहिँ के गर्नु सक्छ भन्दाखेरि हामीले चाहिँ अहिले जियो पान्डास भनेर चाहिँ हामीले इन्स्टलेसन गरेको थियौँ होइन अब त्यो लाइब्रेरी चाहिँ इम्पोर्ट गरेर चेक गर्न सक्छौँ इम्पोर्ट गरेर जियो पान्डास अब यो रन हुन्छ हुँदैन होइन रन हुन्छ भने चाहिँ हाम्रो पान्डा चाहिँ इन्स्टलेसन भयो भन्दाखेरि चाहिँ बुझ्न सकिन्छ अब अलिकति टाइम चाहिँ लाग्ला सुरुमा काम गर्दाखेरि त्योभन्दा पछि चाहिँ त्यति धेरै टाइम लाग्दैन यु जस्ट हेभ टु keep on working इजी छ ओके यस इट इज वर्किङ अर्को हामीले अब त्यहाँ हामीले पान्डा इन्स्टल गरेको थिएनौँ तर जियो पान्डा इन्स्टल गर्दाखेरि पान्डा पनि आएको छ नि त होइन त्यो पनि चेक गर्न सक्छौँ या इट इज वर्किङ इम्पोर्टेन्ट पाएँ यो मैले नम्पाई पान्डाजहरू चाहिँ किन चाहिँ गरेको भन्दाखेरि यो चाहिँ हामीलाई 25सम्म चाहिने कुरा हो होइन जियो पान्डा सिरिज होला है त्यही द्याट्स वाइ आइ एम जस्ट ट्राइङ टु सो दिस टु यु लाइक द्याट ओके सो दिस मच फर नाउ एन्ड आई विल बी कमिङ विथ न्यू फाइल सेटअप जसमा चाहिँ अब हामी जियो पान्डा सिरिजको चाहिँ रियल क्लास स्टार्ट गर्छौँ अहिले चाहिँ यो सेटअपको लागि चाहिँ बिफोर यु वर्क अन एनिथिङ अब डाइरेक्टली मैले कोडै देखायो भने चाहिँ सेटअप मिल्दैन रहेछ त्यो सेटअप मिल्नको लागि चाहिँ आई हेभ रन थ्रु अल दिस ट्युटोरियल्स होइन अहिले 3टा सिरिजको भिडियो भयो सरी फर द्याट जस्ट ट्राइङ टु फिगर आउट त्यो इररहरू बगहरू के रहेछ भन्ने कुरा पत्ता लगाउँदाखेरि चाहिँ अलिकति टाइम लाग्यो सो प्लिज इन्जोय अनि केही इस्यु भयो भने चाहिँ प्लिज लिभ द कमेन्ट अनि आई ट्राई टु एन्सर एज मच एज पोसिबल थ्याङ्क सो मच फर वाचिङ टिल नाउ सो लेट्स बिगिन द कोर्स